यो चाहिँ सालको पत्ता हो, सालको पात। यसलाई वनदेखि यसरी टिपेर ल्याउनु पर्छ रे। अनि यसले बनाउने हो रे। यो सिन्का हो रे। हामीले चाहिँ धेरै बनाइसकेका छौँ। यसरी बनाएर यो उल्टोलाई माथि र सुल्टोलाई मुनि बनाउने। अनि फेरि अर्को पातलाई फेरि उल्टोलाई मुनि सुल्टोलाई माथि, एउटा योतिर फर्काउने, एउटा योतिर फर्काउने। अनि योतिरबाट यसरी बनाउने। त्यसपछि योतिर फेरि यसरी बनाउने। अनि यसलाई यसरी फर्काइदिने। अनि यहीँनिर एक ठाउँ मात्रै यसले यसरी। त्यसपछि फेरि योतिर फेरि सेम गराउने। यस्तो अनि यस्तो। अनि यसलाई योतिर फर्काइदिने। अनि राम्रो डुना बन्छ रे। यसलाई डुना भन्ने गर्छन्। यो चाहिँ मैले बनाएको डुना हो रे। अनि यहाँ पनि धेरै छ रे। यसमा चाहिँ यहाँ दाङमा चाहिँ विशेष गरेर चौधरी कल्चरमा चाहिँ मासु, अचार, तरकारी अनि रक्सी पनि खाने गर्छ। अनि यहाँ चाहिँ यति धेरै खेलिसकेको छ रे डुना। यसलाई दुई ठाउँमा मात्रै गुवाबेकोलाई चाहिँ डुना भन्छ। यसलाई एक ठाउँ अनि दुई ठाउँ। अनि यसलाई चाहिँ बगुडा भन्छ। यो अगाडि अन्तीले बनाएको। यसको चाहिँ 1 2 3 4 5 6 7 8 ठाउँ गुवाबेको हुन्छ। यो चाहिँ बगुटा हो रे। अनि फेरि यो चाहिँ टपरी हो रे। यो चाहिँ टपरी हो रे। यो चाहिँ अन्तीले लगाउनु भएको। अनि यो चाहिँ मैले लगाएको। यहाँनिर अलिकति बिग्रिया छ मैले लगाएको। पात च्यातेर हो। म पनि सक्छु रे डुना, टपरी अनि बगुटा लगाउन। कस्तो लाग्यो रे। कति मजाको बनाउनु भएछ त। यो त राम्रो छ।
यसलाई भन्छन् बहुटा आगिला बाबा कस्तो राम्रो बन्यो त छोटो कुइ फेरि किन यस्तो बन्छ यस्तै बनाउने खोज्ने फोटो नै कुइ त पात पनि कस्तो हुन्छ त हुन्न के बनाउँदा बनाउँदै यसमा कस्ता छन् मिलाएको छ अब मिलाएर सिलाउने अब मैले अलि बेसी खुम्चाउँछु क्या हो कि यस्तोमा के बडी खुम्चान्छु क्या हो कि आन्टी नि त्यस्तै लागिरहेछ मलाई पनि बडी खुम्च्याएकोहरू यस्तो भइरहेछ क्या हो कि अलिकता भयो के मेरो अलि सामान हुन्छ नि त्यो माथि कुचुक्क अलिकता भन्दै जानु लाग्छ त्यो सिलाउने सुई त कत्रो हो त खै यसले ढकिया पनि सिलाउँछ नि यसले सिलाउनु यसले हुन्न कत्रो सुई हो त यत्रो बजारमै पाइयो पनि छाटाको हुन्छ नि अरे त्यसलाई बनाउन माग्या हो त्यसैले बनाउँछ त्यही त पुवाल चाहिँ त्यसकै रहेछ के गर्ने छन् के तिनले म थिएन रुपियाँ मेरो पैसा धेरै काम आयो कहाँबाट आयो फाइदा गरेका छन् भन्छु त छन् अब कुखुराहरू छटाउने सबैले माग्न आउँछन् चार्ज सिध्यो भने छोड्छन् फेरि त्यसको पैसा देऊ भन्ने बेला पनि यसको पनि पैसा खायो भन्लान् नि फेरि काम करता हो पैसा कमाइला पैसा कमाइला रे पैसा कमाइला 2500 मान्छे नखाउन खै त म त यहाँ आएको त भयो 2 घण्टा के पनि गराउने नि सबै पाक्यो कि यो छानेको हो कि हैन सके छैन यो ठुला ठुला छ के छाने आम ठुला ठुला छ तपाईको आफ्नो मान्छेले पैसा खुटिल बा पैसा खुटिल बा भन्नु कसले भन्दैनन् त आको बेटीले भन्छ नि के बहिनीले भन्छ ए कसको खुटिया दुनिया हो यो साइने दिदीको खुटिया जस्तो छैन एउटा हो अनि के गराएर अरे हो यही हो हाम्रो आन्टी र माइल ब्लग्सको मेम्बरले बुनेको हैन बुनेको हैन खुटेको भन्छ क्या हालै खुटेको हो नि आन्टी खुटेको बगौटा है बगौटा अनि टपरी के हो यसरी उनेर राख्नुहुन्छ हाम्रो आन्टीले अनि एकदम राम्रो तरिकाले राख्नु भएको छ यो चाहिँ एकदम काम लाग्छ उहाँहरूलाई अहिलेसम्म यो छोटो ब्लग हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद फेरि भेटौँला यस्तै नयाँ नयाँ कन्टेन्टका साथ माइल ब्लग्सको नेक्स्ट भिडियोमा बाई सी यू अगेन